नमस्कार, कार्यक्रम इस अफ द डेमा स्वागत छ। म हौ स्मृति मल्ल। यतिखेर कोरोना भाइरसको संक्रमण रोकिएको छैन, बरु फरक र उत्परिवर्तित रूपमा बढिरहेको छ। विश्वभरका देशहरू यसबाट आक्रान्त भएका छन् र विभिन्न किसिमका कार्यक्रमहरू बनाएर खोप कार्यक्रमलाई प्रभावकारी बनाउने प्रयासमा नै रहेका छन्। कतिपय देशहरूले त्यसमा सफलता पनि हासिल गरेका छन् भने धेरै राष्ट्रहरू, धेरै देशहरू अझै पनि खोप कार्यक्रममा जुट्न सकिरहेका छैनन्, त्यसको दायराभित्र आइपुग्न सकेको अवस्था छैन। अझ नेपाल जस्तो विकासशील राष्ट्रहरूमा भने यसको धेरै नै समस्या र चुनौतीहरू देखिएको छ। एक त खोप किनेर ल्याउनु पर्ने झन्झटिलो अवस्था छँदै नै छ, त्यसमाथि पनि दूरदराजका सबै आम नागरिकलाई खोपको पहुँचमा ल्याउनको लागि निकै ठुलो चुनौतीको विषय मानिएको छ। यद्यपि यसभन्दा अगाडिको सरकारले र अहिलेको सरकारले पनि खोपलाई प्राथमिकता दिने र सबै आम नागरिकलाई खोपको दायराभित्र लिएर आउने, खोपको पहुँचमा ल्याउँछौँ भनेर प्रतिबद्धता भने निरन्तर गरिरहेको अवस्था छ। दोस्रो लहरको यो आक्रामक संक्रमण बिस्तारै कम हुँदै गइरहेको समयमा पछिल्लो केही साता यताबाट भने कोरोना संक्रमण र संक्रमित हुनेहरूको ग्राफलाई हेर्ने हो भने ढुक्क भएर बस्ने अवस्था छैन। त्यसमाथि पनि अहिले पछिल्लो समय नेपालमा पनि डेल्टा भेरिएन्ट सँगसँगै अरू थपवटा नयाँ भेरिएन्ट पनि पुष्टि भयो भनेर यो सूचनाहरू सार्वजनिक भएपछि यतिखेर यसले थप आम सर्वसाधारण अलिकति त्रसित भएको हो कि भन्ने भान पनि भइरहेको छ। यसबीचमा सरकारका विभिन्न कार्यक्रमहरू हुँदाहुँदै पनि एउटा आम जनमानसले कोरोना संक्रमणबाट आफू सुरक्षित रहनको लागि के कुरामा ध्यान पुर्याउनु पर्ला त? आजको कार्यक्रम इस्यु अफ द डेमा हामी यो विषयमा पनि केन्द्रित रहनेछौँ। सँगसँगै हामीसँग स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता सर पनि जोडिनु हुनेछ। विशेष गरी मन्त्रालयले ल्याएका आगामी कार्यक्रम र नीति योजनाका बारेमा विस्तृत रूपमा चर्चा गर्नको लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ एवं सहप्राध्यापक त्रिवी शिक्षण अस्पतालका सहप्राध्यापक डाक्टर निरज बम। नमस्कार डाक्टर साहब, स्वागत छ। हामीसँग यसै गरी भर्चुअल रूपमा डाक्टर समीर अधिकारी जो सहप्रवक्ता हुनुहुन्छ मन्त्रालयको तर्फबाट, उहाँ पनि जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। म निरज डाक्टर साहबबाट नै सुरु गर्न चाहन्छु। अब अहिले चाहिँ डाक्टर साहब जुन किसिमले अहिले यो एक साताकै अवधिको मृत्यु दरलाई हेर्ने हो भने पनि 173 जनाको कोरोना संक्रमणकै कारणले मृत्यु भयो। मृत्युदर हामीले घट्यो भनेका छौँ, तर सङ्ख्या हेर्दाखेरि अझै पनि ढुक्क भएर बस्न सकिने अवस्था छैन। अहिलेको अवस्थालाई चाहिँ डाक्टर साहब आफैले चाहिँ कसरी हेरिरहनु भएको छ त्यहाँबाट सुन्नै। अब दोस्रो लहर पछि हामी सन्तोषजनक सास फेर्ने अवस्थामा आएको थियौँ। सम्पूर्ण अस्पताल कर्मीहरू हैन, हामीलाई खुसी पनि भएको थियो अब घट्छ होला र हामीसँग मृत्यु दर शिक्षण अस्पतालमा पनि 2-3 जना मात्रै अर्थात् एकदमै कम भइसकेको अवस्था थियो र भर्ना पनि हामीले दैनिक 375 जना म्याक्सिमम हामीले भर्ना गरेर राखेको थियौँ र हामीसँग 60 जना 70 जनासँग भर्ना गरेको स्थानमा हामीले 3 जना मात्र अस्ति आएर एकदमै खुसी लाग्थ्यो। हामी 3 जना मात्रै पनि भर्ना गर्थ्यौँ, कुनै दिन 1-2 जना मात्रै पनि भर्नाको सङ्ख्यामा आएको थियो भने अन्तिम हप्तादेखि अहिलेसम्म हेर्ने हो भने 15देखि 25 को दैनिक दरले भर्ना भइराख्नु भएको छ। र म भर्खरै अस्पतालबाट आएको छु र यसमा अहिले इमर्जेन्सीको हाम्रो आकस्मिक कक्ष कोभिड इमर्जेन्सी भन्छौँ, त्यहाँ अहिले बिरामीहरू खचाखच सबै सम्पूर्ण शय्याहरू भरिएका छन् र इमर्जेन्सी बाहिरको पनि 2-3 जना बसिराख्नु भएको छ अक्सिजन लिएर। र त्यसमध्ये 12-13-14 जनामा 3-4 जना त आइसियु चाहिने हाई फ्लो अक्सिजनमा बसिराख्नु भएको छ र वार्डमा पनि हामीले प्रत्येक दिन रोटेसनमा निकै नै मेहनत गर्नुपर्छ डिस्चार्ज गर्नलाई, किनभने भर्ना धेरै बढाउनको निम्ति। तसर्थ अहिले चाहिँ अब ढुक्क हुने परिस्थिति त गइ नै सक्यो, तर पनि एकदमै सशङ्कित भएर बस्नुपर्ने अवस्था छ र त्रास के भइराखेको छ। फेरि हामीले अस्ति जुन जेठतिरको महिनामा हामीले जसरी काम गऱ्यौँ र जसरी चाहिँ एकदमै एक्सेस हार्डवर्क गर्नु पर्यो सम्पूर्ण चिकित्सकहरूले, स्वास्थ्य कर्मीहरूले, त्यो परिस्थिति फेरि आउँछ र दैनिक मृत्यु दर एकदमै बढ्छ कि भन्ने सङ्ख्या त्रास बढिराखेको छ। र अर्को कुरा भेरिएन्टहरू पनि होइन, जस्तो अल्फा बिटा गामा डेल्टाको कुरामा गर्दाखेरि डेल्टा प्लस भेरिएन्ट अहिले आइसकेको, विशेष गरेर भारतबाट आउने क्रम सुरु भएको र भारतमा पनि जनस्वास्थ्य विज्ञहरूले एकदमै रेड फ्ल्याग देखाइराखेको अवस्था, सावधानीको निम्ति अपिल गरिराखेको अवस्था र त्यसमा चाहिँ दैनिक 50,000 को सङ्ख्यामा अहिले उहाँ केस डिटेक्सन भएको र त्यसपछि 1 लाखसम्म केही दिनमा बढ्ने र 5 लाखसम्म हुनसक्छ भनेर त्यहाँ जनस्वास्थ्य कर्मीहरूले भनिराख्नु भएको थियो। एक्सपर्टहरूले, पब्लिक हेल्थ एक्सपर्टहरूले भनेपछि नेपालमा पनि पहिला 10,000सम्म पुगेको अवस्थामा फेरि पनि यहाँ त्यही स्थिति आउँछ कि जस्तो एकदमै शङ्का चाहिँ लाग्ने परिस्थिति छ। अहिले अस्पतालको सङ्ख्याहरू हेर्दाखेरि भर्ना हुनेको सङ्ख्या र अस्पतालमा आउने र अहिले दूरदराजबाट, जस्तो यस पहिला हाम्रो चाहिँ काठमाडौँ उपत्यकाभित्रबाटै आउनुहुन्थ्यो
र हुनसक्छ यो भ्याक्सिनको पहुँचले गर्दा या समाजमा देखेको कारणले गर्दा मान्छे त्रसित भएको कारणले गर्दा अनुशासनको मापदण्ड पालना गरिराखेको अवस्थामा सहर क्षेत्रभन्दा दूरदराज गाउँबाट होइन जस्तो खोटाङबाट भनौँ, गोर्खाबाट, धादिङका विकट क्षेत्रहरूबाट, नुवाकोटहरूबाट विशेष गरेर यो क्षेत्रबाट अहिले सुन्दुली होइन, त्यस्तै गरी ओखलढुङ्गा, सोलु यस्तो जिल्लाहरूबाट धेरै आइराखेको छ। मैले भेटेको किनभने धेरैलाई मैले सोध्ने गरेको कुन जिल्लाबाट जिल्लाबाट आउने सङ्क्रमितहरू चाहिँ कस्तो अवस्थामा आइपुग्नु भएको छ, उहाँहरू त्यहाँ उपचारै सम्भव नभएपछि अब जस्तो अब अहिले त डिसिसिएमसी लगायत जिल्लाका स्थानीय तहहरू पनि सक्रिय भएको अवस्था छ नि त एक हिसाबले, उहाँहरू कस्तो अवस्थामा चाहिँ यहाँ काठमाडौँको अथवा राजधानीसम्म चाहिँ कसरी आइपुग्नु भएको छ? पक्कै पनि त्यहाँबाट आउने बिरामीहरू सामान्य खालका छैनन् होइन एउटा परिस्थिति, र त्यहाँ उहाँहरू होम आइसोलेसनमा बस्न सक्ने भयो भने चाहिँ हेल्थ पोस्ट, स्वास्थ्य केन्द्र या हेल्थ सेन्टर, स्वास्थ्य केन्द्रहरूबाटै औषधि खाएरै उहाँहरू चाहिँ त्यहाँ सामान्य अस्पतालहरू, त्यहाँको जिल्ला अस्पतालसम्म उपचार गरेर रिफर भएका केसहरू बढी हुनुहुन्छ। किनभने उहाँहरूलाई हाई फ्लो अक्सिजनको आवश्यकता र पऱ्यो भने आइसियुमा र भेन्टिलेटर समेत आवश्यकता पर्न सक्ने सम्भावनालाई मनन गर्दै त्यहाँबाट चिकित्सकहरूले पठाए जस्तो मलाई लाग्छ। त्यसैले गर्दा प्रायः जसो आउनेहरू गम्भीर प्रकृतिकै हुनुहुन्छ त्यहाँबाट आउनेहरू चाहिँ। डाक्टर साहब, अब जस्तो त्रिवी शिक्षण अस्पतालको कुरा गर्नुपर्दा अस्पताल आफै पनि धेरै भिडभाड हुने अस्पताल हो, किनकि धेरै सर्वसाधारणहरूको पहुँचमा छ अस्पताल, टेकु अस्पताल, त्रिवी शिक्षण अस्पताल। अब मुख्य गरी विशेष यी यस्ता किसिमका अस्पतालहरू चाहिँ के कति तयारी अवस्थामा बसेका छन्? जस्तो अब अहिले चाहिँ जोखिम बढी छ, भेरिएन्ट अब तीव्र रूपमा फैलिने भनेर जुन किसिमको प्रक्षेपण गरिएको छ, त्यो हिसाबमा चाहिँ अस्पताल आफै कति तयारीमा बस्नु? अब तयारीमा त जुटिसकेको अवस्था छ, किनभने हामीले नयाँ बिल्डिङमा सुरेश वाग्ले क्यान्सर सेन्टर भन्छौँ, त्यहाँ चाहिँ हामीले आइसियु 30 बेडको 18 बेडको चलाइराखेको थियौँ र त्यहाँ तल 40 बेडको कोभिड अस्पतालको बेड शैय्याहरू थिए। त्यहाँ माथि पनि अक्सिजन का लाइनहरू जोडेर अब तुरुन्तै छिटोभन्दा छिटो त्यहाँ काम तदारुकताका साथ भइराखेको छ, नयाँ शैय्याहरू थप्ने। यसभन्दा पहिला हामीले जेनरल वार्डलाई कोभिड वार्डमा कन्भर्ट गरेको थियौँ, तर यसपालि के भइदियो त भन्दाखेरि लकडाउन 2 महिनासम्म गयो र दूरदराजका बिरामीहरू पनि फलोअपमा आउने, अपरेसन गर्न नपाएकाहरू अपरेसनका निम्ति धाउने गर्दाखेरि निकै भिडभाड बढेको छ अहिले अवस्था। त्यसैले गर्दाखेरि हामीसँग चाप अहिले नन कोभिडको पनि चाप त्यत्तिकै छ। त्यसैले गर्दा लगभग सम्पूर्ण गरेर अहिले 700 जति बिरामीहरू त्यहाँ भर्ना भएको अवस्था छ र त्यसैले गर्दाखेरि नन कोभिडका बिरामी पनि थपिने होइन, इमर्जेन्सी जनरल इमर्जेन्सीमा पनि त्यत्तिकै भिडभाड हुने र यतापट्टि कोभिड पनि बढिराखेको अवस्था। तसर्थ अहिले चाहिँ स्थिति एकदमै कठिन छ जस्तो मलाई लाग्छ, किनभने नन कोभिडका बिरामीहरू पनि 2-3 महिना भइसक्यो उहाँहरूले अस्पतालमा पुरानो बिरामीहरू देखाउन नपाएको, फलोअपमा आउन नपाएको, सर्जरी गर्न, अपरेसनहरू गर्न नपाएको, रोकिएको होइन। तसर्थ योपल्ट चाहिँ कठिन समस्या चाहिँ एकदमै कठिन छ। हामीले नन कोभिडलाई कोभिड अस्पतालमा कन्भर्ट गर्न त्यति लामो समयसम्म अब जोखिम घट्यो भने त्यति लामो समयसम्म पनि हामीले पर्खिने अवस्था भएन, चाँडै नै फेरि हाम्रो यो थर्ड भेरिएन्ट भन्ने। यसभन्दा पहिला त हामीले के गरेका थियौँ भने जनरल वार्डहरूलाई पनि जस्तो मेडिकल वार्डहरू, सर्जिकल वार्डहरूलाई पनि कोभिड वार्डमा कन्भर्ट गरेको थियो, तर यसपालि त्यो स्थिति छैन, किनभने त्यहाँ पनि बिरामीहरू खचाखच नै हुनुहुन्छ र बिरामीहरू आउने क्रम पनि घटेको छैन। हुन्छ डाक्टर साहब, म यतिखेर डाक्टर समीरलाई जोड्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी पनि हामीसँग भर्चुअल रूपमा जोडिनु भएको छ। डाक्टर साहब, जस्तो तपाईँले सुनि नै रहनु भएको छ, यतिखेर चिकित्सकहरू पनि चिन्तित हुनुहुन्छ। अस्पतालहरू अब अहिले नै यो भर्खरै मात्रै अझै हामी कहाँ चाहिँ थर्ड भेरिएन्ट आइसक्यो भन्ने अवस्था नहुँदा पनि, त्यो पुष्टि गर्न सकिने अवस्था नहुँदा पनि अस्पतालका बेडहरू भरिसक्न लागेको अवस्था छ। मन्त्रालयले चाहिँ यसको लागि के कस्तो किसिमको योजनाहरू तयार गरेका छन् डाक्टर साहब? धन्यवाद। हामीले विभिन्न तरिकाबाट सङ्क्रमणको अवस्था के छ देशभरिको भनेर हेरिरहेका हुन्छौँ। हिजो आज हाम्रो कल सेन्टरहरूमा आउने फोनहरू अलि जटिल किसिमका बिरामीहरूलाई अस्पताल खोजिदिनुपर्ने, आइसियु भेन्टिलेटरको लागि कोअर्डिनेसन गरिदिनुपर्ने, एम्बुलेन्स कोअर्डिनेसन गरिदिनुपर्ने भन्ने खालका कलहरू धेरै बढेर गएका छन्। गएको हप्तादेखि हामीले सरस्वती हेर्दा र त्रिवी शिक्षण अस्पताल जस्तै उपत्यकाभित्रका अरू धेरैवटा अस्पताल जहाँ कोभिडका उपचारहरू भइरहेका छन्, ती सबै अस्पतालहरूको अवस्था डाक्टर साहबले बताउनु भएको जस्तै ठ्याक्कै त्यस्तै छ। यो अवस्था काठमाडौँभित्र मात्रै होइन, काठमाडौँ बाहिरका अरू अस्पतालहरूको पनि त्यही अवस्था छ। हामी अस्पतालहरूसँग पनि दैनिक समन्वयमा छौँ। यो सबै अरू देखिरहँदाखेरि स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई भन्नुपर्ने अथवा त्यसअनुसार गरलाई समन्वय गर्नुपर्ने बाटोहरूमा पत्राचार गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूसँग बसेर आगामी योजनाहरू कसरी बनाउने कुराहरूमा कामहरू गरिरहेको छ। हामी साउनसम्म हामीले एक किसिमको योजना बनाएर काम गरिरहेका थियौँ भने साउन नागै साउनसम्म सङ्क्रमणहरू बढ्दै गएको, सङ्क्रमण पनि एउटा व्यक्तिले कति व्यक्तिलाई सारेको छ भनेर हेरिरहँदा त्यो तथ्याङ्क पनि असारसम्म एउटा व्यक्तिले एउटा व्यक्तिसम्म अथवा त्योभन्दा कम अनुपातमा सारेको देखिएको अवस्थामा
अहिले बिस्तारै एउटा व्यक्तिले सार्ने कतिजनालाई सार्छ भन्दा त्यो अनुपात बढेर गएको छ। त्यसको अर्थ के हुन्छ भने केही समयपछि संक्रमण हुने सम्भावना एकदमै बढेर गइरहेको छ। संक्रमणको सङ्ख्या चाहिँ बढिरहँदाखेरि अस्पतालमा जोखिमपूर्ण अवस्थामा आउनेहरूको अनुपात पनि त्यही अनुपातमा जाएको, त्यसैको अनुपातको आधारमा मृत्यु हुने तथ्याङ्कहरू पनि आउने हो। यो सबै कुराहरूलाई हेरेर हामीले अस्पतालहरूको तयारी सँगसँगै संक्रमण रोकथाम नियन्त्रण गर्न समुदाय स्तरको तयारी गर्नुपर्ने हुन्छ। जबसम्म व्यक्ति परिवार समुदाय स्तरबाट संक्रमण रोकथाम नियन्त्रण गर्नका लागि गर्नुपर्ने काम गर्न सकिँदैन तबसम्म हामीले अस्पतालहरूमा कोभिड-19 को महामारीको उपचार खोजेर त्यो सम्भव हुँदैन। त्यो त्यति धेरै खर्चको सबै विचारले हेर्दाखेरि ती धेरै सहज छैन, धेरै टाढो बाटो छ। त्यही भएर हामीले संक्रमण रोकथाम नियन्त्रण गर्न गराउन सबैलाई गर्नुपर्ने समन्वय र सबैलाई गर्नुपर्ने आग्रह निर्णय जे हामीले सबै गरिरहेका छौँ भने अस्पतालहरूमा हामीसँग पहिलो लहरमा दोस्रो लहरमा तयारी गरेका धेरै सरसामग्रीहरू जनशक्तिहरू हामीसँग काम गर्ने खालको प्रणालीहरू धेरै तयारी भएको अवस्था छ। व्यवस्थापन गर्दै जाँदा केही समयलाई हामीलाई हुन्छ भने हामीसँग यो बिचमा दोस्रो लहरको चुनौतीपूर्ण अवस्थामा धेरै किसिमका सामानहरूको जो भएको छ त्यसलाई जडान गर्दै व्यवस्थापन गर्दै त्यो पाटो पनि सम्बोधन गर्नलाई हामीलाई सहज छ। हामी त्यसरी लिएर जान्छौँ। तर महामारी छोटो समयमा धेरै व्यक्तिहरूमा फैलिएर जाने अवस्था हुँदाखेरि त्यो व्यवस्थापन गर्न गाह्रो हुने अवस्था हुन्छ। डाक्टर साहब, जस्तो अब मन्त्रालय र सम्बन्धित निकायले चाहिँ अब जिल्ला स्तरमा स्थानीय तहमा र जिल्ला समन्वय समितिहरू जति पनि छन्, जिल्ला जनस्वास्थ्य कार्यालयहरू जति पनि छन्, डिसिसिएमसी लगायतलाई सबैलाई निर्देशन पनि दिइसकेको हुन्छ। अब योभन्दा अगाडि पनि हामीले लगभग त्यस्तै अवस्था देखेका हौँ। निर्देशन भइसके तापनि त्यो कार्यक्रमहरू लगिए तापनि प्लानिङमा रहे तापनि त्यो चाहिँ समयमा सकिन नसकेको कारणले गर्दाखेरि हामीले सङ्क्रमणको दरलाई घटाउन अथवा रोक्न स्थिर राख्न सकिरहेका छैनौँ। अब यसो हुँदा डाक्टर साहब अहिले चाहिँ तपाईँहरूले त्यो कमी कमजोरी नहोस् भनेर स्थलगत रूपमा नै निरीक्षण नै गर्ने, त्यसमा कडा कारबाहीहरू गर्ने लगायतका कामहरू चाहिँ कति थाल्नु भएको छ? किनकि त्यो नै आवश्यक देखिएको छ। अब समुदाय स्तरमा फैलिने सङ्क्रमणलाई घटाउनको लागि, बढ्न नदिनको लागि चाहिँ जिल्ला तहमा त्यस किसिमको कार्यक्रम आवश्यक देखिएको छ। डाक्टर साहब, त्यसमा चाहिँ मन्त्रालयले कति तदारुकता देखाएको छ? अवश्य पनि हामी सरस्वती हेऱ्यौँ भने हामीले सबैले कोभिड-19 को संक्रमणको जोखिम देखेका छौँ, भोगेका छौँ। हामी सबैलाई थाहा छ कसरी बच्ने भने पनि थाहा छ। तर व्यवहार त हेऱ्यौँ भने पहिलो लहरको संक्रमण एकदमै कम भएको बेलामा अब चाहिँ सकियो भन्ने हिसाबका हाम्रा गतिविधिहरू हुन थाले। हाम्रा सबै निकायबाट हामीले त्यसै गरी भनि पनि राखेका छौँ, समन्वय पनि गरिरहेका छौँ। स्थानीय तहमा रहनुभएका सबै जिम्मेवार निकायहरूले पनि सम्बन्धित सरकार निकायहरूसँग समन्वय गरेर सर्वसाधारणलाई बुझाउने भन्ने सहकार्य गर्ने कामहरू गर्नु भइरहेको थियो। तर पनि हामी धेरै जनघनत्व भएका ठाउँहरूमा एकले अर्कालाई भनेको कुराहरूमा हामी त्यति धेरै व्यवहारमा ल्याउन नसकेको अवस्थाहरू हामीले भोग्यौँ, जसको कारण छुट्टो समयमा दोस्रो लहरको चुनौतीपूर्ण अवस्था भोग्यौँ। दोस्रो लहरको त्यो अवस्थाबाट, त्यो गाह्रो अवस्थाबाट अलिक सहजतातिर आउँदै जाँदा अब हामीले के बुझ्यौँ भने अब हामी सबैजना चाहिँ सम्बन्धित विषयविज्ञहरूले भनेको हिसाबले हामी व्यवहार गर्नलाई अब चाहिँ सिकियो होला। अब बिस्तारै सबैबाट त्यो अपेक्षा सहित अब जनजीविकालाई सहज बनाउँदै जानुपर्छ भन्ने हिसाबले हामीले जनजीविका सहज बनाउँदै गयौँ। तर हामीले बाहिर हेरिरहँदाखेरि अब हजुरले भने जस्तै गरी अलि कारबाहीकै रूपमा अलि धेरै निगरानी गरेर कारबाहीको दायरामा व्यक्तिलाई ल्याउँदै कडा रूपमा जाँदै गर्नुपर्छ कि भन्ने खालको दृश्य देखिन्छ। तर अब सबैजना जिम्मेवार भएको देशमा, सबैजना जिम्मेवार भएको ठाउँमा कसैलाई कारबाही गर्ने भन्दा पनि संक्रमणले चाहिँ मलाई, मेरो परिवारलाई, मेरो आफन्तलाई कारबाही नगरोस् भन्नेतिर हामी सजग हुनुपर्छ भन्नेमा बढी। डाक्टर साहब, अब हिजो मात्रै पनि अहिले अब निषेधाज्ञा हामीले खुकुलो बनाएका छौँ। देशभरका जिल्लाहरूमा निषेधाज्ञा खुकुलो बनाइएको भनिएको छ। तर आम सर्वसाधारणको भिडभाड झनै बढिरहेको छ। खुकुलो बनेसँगै बढेको यो भिडभाड कम गराउन अलिकति अप्ठ्यारो पनि होला। अब सिसिएमसीले छुट्टै किसिमको एउटा अवधारणा पनि हिजो प्रस्ताव लिएर आएको छ। त्यस विषयमा पनि डाक्टर साहबसँग म कुराकानी गर्नेछु र साथसाथमा हाम्रो स्टुडियोमा डाक्टर निरज पनि हुनुहुन्छ। उहाँसँग म थप यसले यो सङ्क्रमण भइसकेका व्यक्तिहरूमा देखिन सक्ने चुनौतीहरूको बारेमा पनि म कुराकानी जोड्नेछु। पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इश्यू अफ द डेमा। आज हामीसँग हाम्रो स्टुडियोमा वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर नीरज बम हुनुहुन्छ। त्यसैगरी हामीसँग भर्चुअल रूपमा स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी पनि जोडिनु भएको छ। ब्रेकपछि म विषयवस्तुको सुरुवात डाक्टर साहबबाटै गर्न चाहन्छु। डाक्टर साहब अब वरिष्ठ छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ। यसमा अहिले पछिल्लो समय चाहिँ विगतको वर्षबाट चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग त्यसमाथि पनि कोरोना संक्रमणको यो जटिलता थपिएपछि अहिले उत्परिवर्तित जुन भाइरसको संक्रमण भनिएको छ, विभिन्न किसिमका फरक फरक म्युटेसनका कोरोनाको संक्रमण देखिरहेको छ। अब यसो हुँदाखेरि डाक्टर साहब त्यसले एउटा संक्रमितमा पार्ने असर पनि फरक फरक हुन्छ अथवा के छ? अहिलेसम्म भाइरसहरू विशेष गरेर यो श्वास प्रश्वासका रेस्पिरेटरी भाइरसेसहरू, यसमा चाहिँ अब एडेनो राइनो इन्फ्लुएन्जा भाइरसहरूको त परापूर्व कालदेखि नै संक्रमण हुँदै आएको थियो र यो भाइरस पनि थियो, कोरोना भाइरस पनि पहिल्यै थियो। तर यसमा चाहिँ यो अर्थात् आइडेन्टिफिकेसनमा अहिले आयो होइन। र यसमा चाहिँ विशेष गरेर रेस्पिरेटरी भाइरसहरूले यिनीहरूको प्रकृति नै त्यही हो। श्वास प्रश्वास पनि सङ्क्रमित व्यक्तिले हाँच्यु गर्दा या खोक्दा स्वस्थ व्यक्तिको नाक या मुखबाट प्रवेश गरेर यिनीहरू श्वास प्रश्वास नलीमा प्रवेश गर्ने र फोक्सोका विभिन्न कोषहरू वा कोशिकाहरूलाई आक्रमण गर्ने र क्रिया प्रतिक्रिया उत्पन्न गराउने होइन। जस्तै इन्फ्लामेटरी मार्कर्सहरूलाई रिलिज गराउने, प्रशस्त मात्रामा उत्पन्न गराउने र त्यहाँ चाहिँ तरल पदार्थहरू, दूषित तरल पदार्थहरू जम्मा गरिदिने, जसमा कन्सोलिडेसन डेभलप हुन्छ र सास फेर्न गाह्रो हुन्छ। अक्सिजन लिने प्रक्रिया, कार्बन डाइअक्साइड फाल्ने प्रक्रिया, फोक्सोको काम त्यो हो। त्यसमा अवरुद्ध आउने अर्थात् त्यसमा ग्यास एक्सचेन्ज जुन मेकानिजम छ त्यसमा चाहिँ डिफेक्ट हुन थाल्ने गरेपछि मान्छेलाई अक्सिजन पुग्दैन होइन, सास फेर्न गाह्रो हुने हो। त्यसैले यसको नेचर नै यही हो र जुनसुकै भ्यारिएन्टमा आए तापनि यिनीहरूले श्वास प्रश्वास रेस्पिरेट, किन श्वास प्रश्वासबाट सर्ने सम्पूर्ण किसिमका भाइरसहरूले विशेष गरेर श्वास प्रश्वास र फोक्सोमै आक्रमण गर्ने हो। र श्वास नलीहरूमा गरेसम्म त भित्री भित्ताहरूसम्म गरेसम्म एलर्जीका लक्षणहरू आउने, रुगा लाग्ने, खोकी लाग्ने होइन, घाँटी चिराउने, खसखस हुने हुन्छन्। तर जब फोक्सोमै प्रवेश गरेर प्यारेन्काइमालाई इन्फेक्ट गरेर त्यसपछि फोक्सोका कोशिकाहरू नष्ट गर्न थालेपछि कन्सोलिडेसन भएर अर्थात् निमोनिया भएर सङ्क्रमण भइसकेपछि सास फेर्न गाह्रो हुने हो र छाती कहिलेकाहीँ घ्यार हुने, यी लक्षणहरू देखिन थाल्छन्। र अहिले विशेष गरेर अक्सिजनको आवश्यकता पऱ्यो नि, कारण त्यही हो, फोक्सोमा आक्रमण गरे, फोक्सोमा निमोनिया भयो, एक्सरेमा पनि ट्याक्कै देखिन थाल्यो, एक्सरेमा पनि होइन, एक्सरेमा पनि देखिने र अक्सिजन घट्न थाल्ने। यतातिर 92भन्दा कम अक्सिजन SpO2 भन्छौँ हामी, सेचुरेसन होइन, अक्सिजन सेचुरेसन घट्न थाल्ने र सास फेर्न पनि बिरामीलाई अलिकति गाह्रो हुन थाल्ने र एक्सरेमा परिवर्तन आउने, यी दुई तिनवटा कुराहरू चाहिँ प्रमुख रूपमा कोरोना भाइरसमा पहिलो लहरमा पनि आयो, दोस्रो लहरमा पनि आयो, तेस्रो लहरमा पनि त्यही हुन्छ होइन। किनभने अहिले देखिन थालिसक्यो, मर्निङ सोज द डे भने जस्तै बिहान दिउँसो कस्तो हुन्छ बिहानले अलिकति जानकारी गराउँछ नि। अहिले त हामीले अस्पतालहरू, सरकारी अस्पतालहरू, विशेष गरेर सरकारी अस्पतालहरू र ठुल्ठुला प्राइभेट हस्पिटल सहितमा अहिले खचाखच शैय्या भरिन थाले होइन। त्यसैले गर्दाखेरि अब अहिले चाहिँ श्वास अब सुरक्षाको उपायका लागि हामी हतारिनु पर्ने बेला भइसक्यो। अब फेरि मान्छेहरू पनि मलाई लाग्छ योपल्ट परिस्थिति हेर्दाखेरि अलिक फरक छ, पोहोरपरारभन्दा मान्छेहरू पोहोरभन्दा वाक्क पनि भइसक्यो जस्तो लाग्छ होइन। त्यसैले गर्दा अहिले प्रभाव पनि गर्न छोडिसके, आफ्नो काम गर्दैछन्, लाग्यो भने हेरौँला, भयो भने गरौँला भन्ने खालको कुराहरू अहिले धेरै मानसिकता बनाउनु भएको छ। किनभने यतातिर आर्थिक सामाजिक सम्पूर्ण रूपमा अर्को पक्ष पनि चौपट भएको छ होइन। त्यसै कारणले गर्दाखेरि जस्तो मैले अस्पतालबाट त्यो विचार गर्छु कि किनभने पोहोरको बेलामा योभन्दा पहिलो दोस्रो लहर आउने बेलामा आउनुभन्दा अगाडि सम्पूर्ण अस्पतालहरूमा लगभग 15-20 दिन अगाडिदेखिबाटै सहरहरूका सडकहरू पातला भइसकेका थिए होइन, ट्राफिक जाम कम भइसकेको थियो, अस्पताल आउने सङ्ख्या घटिसकेको थियो। अहिले त उहीमा हुनुहुन्छ, तेस्रो लहर पनि सुरु हुन्छ भन्ने यतातिर संशय पनि सुरु भइसक्यो, अथवा सुरु पनि भइसक्यो कि होइन। तर यता मान्छेहरूको भिडभाड उही नै छ, अस्पतालमा आउने होइन, ओपिडीमा आउने सङ्ख्या हेऱ्यौँ भने लाइन होइन, क्यु देख्यौँ भने जस्तो, त्यस्तै गरेर रगतका लाइन, रगत दिने लाइनहरू हेऱ्यौँ, एक्सरे गराउने लाइनहरू देख्यो भने शिक्षण अस्पतालमा मैले त्यही देखिराखेको छु। त्यसैले गर्दा अहिले चाहिँ परिस्थिति चाहिँ केही फरक चाहिँ छ, भिडभाड चाहिँ छ र यसले बढाउन चाहिँ सक्छ एकदमै होइन। मान्छेहरू बाध्य पनि छन् जस्तो लाग्छ कि मलाई घरबाट बाहिर निस्किन अहिले एकदम त्यो बाध्यता दैनिक जीवनयापनको लागि गर्नु एकदम यतिखेर डाक्टर समीरलाई म जोड्छु, डाक्टर समीर अधिकारीलाई। जस्तो अब CCMC ले डाक्टर साहब जस्तो CCMC ले चाहिँ अब नयाँ अवधारणा भनेर ल्याएको छ, यसलाई चाहिँ वर्गीकरण गरेर समूहमा वर्गीकरण गरेको किसिमको लकडाउनको अवधारणा भनेर हिजो मात्रै यो प्रस्ताव ल्यायो। यस सम्बन्धी चाहिँ तपाईहरुको कस्तो किसिमको धारणा छ? अब CCMC ले ल्याएको यो धारणामा अरु थप छलफल गर्नुपर्ने छ अथवा के छ डाक्टर साहब?
त्यस किसिमको हामीले दोस्रो लहरमा पनि एक किसिमले गरेका छौँ। दोस्रो लहरमा पनि हामीले सक्रिय सङ्क्रमित अलिक बढी भएको ठाउँ विशेषमा चाहिँ मानिसहरूको आवाजावत एउटा मान्छेबाट अर्को मान्छेको भेटघाट चाहिँ कम हुने उपायहरू गर्नुपर्छ भनेर त्यो अभ्यास गरेका हौँ। पहिलो लहरमा हामीले देशव्यापी निषेधाज्ञाको कुराहरू त्यसै अभ्यास गऱ्यौँ भने दोस्रो लहरमा ठाउँ विशेष अनुसार गर्दै गरिएको हो। त्यसरी हामीले समग्र देशै ठप्प गरेर गर्न सकिने अवस्था हुँदैन। हामीसँग महामारी सँगसँगै समाजका धेरै पाटाहरू छन्। अघिल्ला सबैले भन्नुभएको छ सबै बन्दै गरेर गर्न सक्ने अवस्थाहरू हुँदैन, मान्छेहरूलाई बाध्यात्मक अवस्थाहरू छ। तर त्यति हुँदाहुँदै हामी एउटा कुरामा अलिकति केमा हामी दुविधामा छौँ जस्तो देखिन्छ भने समग्रमा हेऱ्यो भने मलाई के लाग्छ भने मलाई मेरो घरको मानिसले मलाई सङ्क्रमणै ल्याउँदैनन् सार्दैनन् भन्ने लाग्छ। मेरो कार्यालयमा काम मानिस गर्नेहरूले साथीहरूले सङ्क्रमणै ल्याउनुहुन्न भन्ने जस्तो लाग्छ। मेरा साथीभाइहरूले पनि त्यस्तो गर्दैनन् होला जस्तो लाग्छ। तर हामी त्यहीँ चुकिराखेका हुन्छौँ। ल्याउने भनेकै आफ्नो सबैभन्दा नजिकको मान्छेले हो। बाहिर हामी सार्वजनिक ठाउँहरूमा गयौँ एकदमै नचिनेको मान्छेहरूसँग त हामी नजिक पनि त्यति धेरै बस्दैन होला। हामी सार्वजनिक यातायातमा जाँदाखेरि हामीले आफ्नो कहिलेकाहीँ झुकिएर गर्ने व्यवहारहरू होला, राम्रोसँग मास्क नलगाउने होला, बाध्यात्मक अवस्थामा सानो ठाउँमा बस्ने होला। त्यस्तो अवस्थाहरूमा हामी कन्सियस धेरै मान्छे भइरहेको देखिन्छ। तर हामी आफ्नो कार्यक्रममा चिया खाँदाखेरि धेरै फरक परिवेशबाट आएका मानिसहरू एकै ठाउँमा सबै कुरा खोलेर मास्क सहित खोलेर सानो ठाउँमा बसेर काम गर्छौँ, खाजा खान्छौँ, चिया खान्छौँ। यस्ता गतिविधिहरूले पनि अलिक बढ्ने भएको हुनाले हामीले यो निषेधाज्ञाहरूको मोडालिटी सार्वजनिक स्थलको सँगसँगै हाम्रा परिवारमा, हाम्रा टोलमा, हाम्रा कार्यकक्षमा हाम्रा सहपाठीहरू, हाम्रा सहकर्मीहरू, साथीहरू, आफन्तहरू भेट्ने क्रममा चाहिँ अलिक बढी संवेदनशील हुनुपर्छ जस्तो देखिन्छ। डाक्टर साहब, जस्तो अब अहिले चाहिँ अर्को चुनौती के पनि छ भने यहाँहरूले अब गत वर्ष र त्योभन्दा अघिल्लो पटक पनि यो अब कोरोना भाइरसको सङ्क्रमण फैलिँदैछ भनेर लामो समयबाट मन्त्रालय आफैले पनि सचेत गराउँदै आएको र सम्बन्धित अन्य निकायहरूलाई समन्वयात्मक भूमिका खेल्नुपर्ने अन्य निकायहरूलाई पनि यहाँहरूले बारम्बार सचेत गराउँदै आउनु भएको छ। अब अहिले यो अवस्था चाहिँ बिस्तारै ग्राफ बढ्दै गइरहेको अवस्थामा एक त अब निषेधाज्ञा पनि हाम्रो अहिले जस्ताको तस्तै नै अवस्थामा छ, लकडाउन गर्ने भने पनि त्यो चाहिँ निर्णय नभइसकेको अवस्था छ। अझै पनि यो ढिलाइ हुँदाहुँदै 1 हप्ता 2 हप्ता लाग्ने हो भने चाहिँ अब यो अवस्थामा अहिले स्कुल कलेजका परीक्षाहरू सञ्चालन गर्ने जुन कार्यक्रमहरू रहेका छन् त्यसमा चाहिँ अब योभन्दा अगाडि स्वास्थ्य मन्त्रालयले कतिपय अवस्थामा स्कुलहरू सटडाउन गर्नुपर्छ, यो अवस्था आइसक्यो भनेर सिधा दबाब दिएको पनि हो। यसपटक चाहिँ के छ मन्त्रालयको कार्यक्रम? हामीले पहिलो दोस्रो लहरको सरस्वती हेऱ्यौँ भने पहिलो लहरमा हामी अलिकति समयदेखि अलिक चाँडै नै हामीले धेरै कुराहरू व्यवस्थित गर्दै गयौँ। हामी मानिसहरू पनि डरायौँ, स्वास्थ्य कर्मीहरू पनि डरायौँ होला, त्यो नयाँ किसिमको सङ्क्रमण भन्ने होला, त्यसले काम गर्यो। त्यसले हामीले बाहिरबाट आउने मानिसहरू पनि क्वारेन्टाइनमा राख्यौँ। जस्तो हाम्रो सार्वजनिक स्थलहरू थिए जस्तो थियो हाम्रो त्यसै अनुसार व्यवस्थापन गर्दै गयौँ। एकैचोटि धेरै व्यक्तिहरू सङ्क्रमित हुने अवस्थाबाट हामीले जोगाउन सक्यौँ। त्यतिखेर हामीलाई व्यवस्थापन गर्न धेरै गुणा रूपमा सहज भएको। दोस्रो लहरमा हामी अलि अगाडिदेखि नै अस्पतालमै दबाब भइसक्यो, अलिकति गाह्रो भइसक्यो, अलि सबै हिसाबले जानुपर्छ भन्ने हिसाबले हामीले त्यसरी गऱ्यौँ। त्यो पनि अलिकति केही ढिला भएपछि मात्रै सिनियर ढिला व्यवस्थापन गरिएको हो। त्यतिखेर जसको परिणाम एकैचोटि धेरै व्यक्तिहरू सङ्क्रमित हुनुभयो। पहिलो लहरमा भोगेको व्यक्तिहरूलाई पनि के भयो भने कोभिड हामीले भोगिसकेका छौँ, सहजै हो भन्ने हिसाबको बुझाइ हुँदै गयो। के नयाँ रोग हो भन्नु र हामीले भोगिसकेका छौँ अथवा फलानले भोगिसकेका छ, लक्षण पनि केही नभइकन निको भएको देखिएको थियो पहिलो लहरमा धेरै प्रतिशत व्यक्तिहरूलाई। त्यसले गर्दा अलि बढी हेरचेक चाहिँ दोस्रो लहरमा बढ्यो। अहिले तेस्रो लहरमा हामी अस्पतालमै गाह्रो भइसक्यो भन्ने अवस्थामा आइसकेका छौँ। यतिखेर पनि अब हामीले अलिकति कडा रूपमै जानुपर्छ भन्ने हिसाबले कुराकानीहरू भइरहेछन्, छलफलहरू छन्, हाम्रा कार्ययोजनाहरू पनि त्यसै गरी बनिरहेको अवस्था छ। अब यसमा कानुनी रूपमा बनिरहेका पाटोका हिसाबले जिम्मेवारीमा रहेका सबै निकायहरूले आफूले गर्ने कामहरू गरि नै हाल्छन्, नगर्ने भएन। हुन्छ, कतै फेरि मन्त्रालयले यतिखेर हजुर अब स्कुल परीक्षा दिनको लागि भौतिक उपस्थिति आवश्यक भनिएको छ। अब यातायातहरू पनि मजासँग चलिरहेका छन्, पसलहरू सबै खुलिरहेका छन्। तपाईँहरूको दबाब दिने कार्यक्रम अलिकति ढिलो होला कि भनेर मात्रै हाम्रो चासो हो। हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, हस्, धन्यवाद।
हामीसँग यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सबप्रवक्ता डाक्टर समीर अधिकारी जोडिनु भएको थियो। डाक्टर साहबसँगको कुराकानीपछि अन्त्यमा अब समय हामीसँग कम छ, त्यो कारणले गर्दा पनि डाक्टर साहबको कुरा सकिएपछि जस्तो अब स्वास्थ्य मन्त्रालयकै कुरा सुन्ने हो भने पनि जसरी चाहिँ आम सर्वसाधारणले जुन किसिमको मानसिकता बनाछन् भनेर डाक्टर साहबले अघि भनिदिनु भएको थियो, लगभग निकायहरूको सम्बन्धित सरकारवाला निकायको पनि त्यस्तै किसिमको मानसिकता बनिरहेको रहेछ अहिलेसम्म आउँदाखेरि। अब यो किसिमको सोचाइ चाहिँ कतिको घातक हुन सक्छ डाक्टर साहब? अब पक्कै पनि यो परिणाम जुन हामीले दोस्रो लहर भोग्यौँ होइन, अहिले तेस्रो लहर भोग्ने चरणमा छौँ, यो त पक्कै पनि हामी सम्पूर्णको चाहिँ जिम्मेवारी हो। जिम्मेवारीविहीन हुँदाखेरि हामीहरू अनुशासनको मापदण्ड अनिवार्य रूपले पालना गर्न कहीँ न कहीँ चुकेको कारणले यो आउँदैछ होइन। जनचेतनाको अभाव पनि भनौँ, हामी नेपालीहरू अनुशासनमा पालनामा पनि एकदमै कमी छ। त्यो हामीले सबैले फिल गरेको कुरा हो, अनुभव गरेको कुरा हो। तपाईँ बसमा चढ्नुहोस् होइन, या चाहिँ कुनै ठाउँमा लाइन लाग्नुहोस्, तपाईँभन्दा अगाडि लाइन मिचिदिने, ब्याङ्कको लाइनमा लाग्नुहोस् होइन। त्यसैले गर्दाखेरि यो हामीले आफैले निम्त्याउँदैछौँ जस्तो मलाई लाग्छ। दुईवटा पाटाहरू छन्। एउटा कुरा मेरो दायित्व पनि र म पनि चुकेँ, हामी पनि चुक्यौँ, समाज चुक्यौँ होइन। त्यसै गरेर कार्यान्वयन गर्ने निकायहरू पनि चुकेको अवस्था छ। भनौँ न, अहिले यातायात अफिसमा गएर हेर्नुहोस्, कर कार्यालयमा गएर हेर्नुहोस्, ब्याङ्कहरूमा गर्नुहोस्, भिड उत्तिकै छ र मान्छेलाई बाध्यता पनि छ होइन, समयमा बुझाउनु पर्यो। त्यसैले यसमा चाहिँ सम्पूर्ण दायित्व वहन गर्नुपर्ने हुन्छ र यो हामीले यदि फेरि पनि अनुशासनको पालनामा कमी गऱ्यौँ भने यो हामीले ऐतिहासिक र भनौँ न जीवनमा ठुलो मूल्य चुकाउनु पर्छ। किनभने चुकाइ पनि सकेका छन्। कतिपय परिवारहरू हामी आफ्नै छिमेकमा देख्छौँ, परिवारका सदस्यहरू गुमाएका छन्, पीडामा हुनुहुन्छ कतिजना अझै पनि होइन। कतिजना अझै पनि घरमा अक्सिजन लगाएर बसिराख्नु भएको सायद कुनै पनि समाजहरू, धेरै कम समाजहरू छन् जहाँ त्यस्ता व्यक्तिहरू छैनन् होला। अहिले पनि घरमै अक्सिजन खोक्दै बस्नु भएको छ, पीडामा अस्पतालबाट फर्केर आउनु भएको छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण हामी सबैको दायित्व हो होइन। जनचेतना गर्नुमा फैलाउने काम, अरूलाई सम्झाउने काम, आफू सम्झिने काम हो। यो हामीले यदि चुक्यौँ र ढिलो गऱ्यौँ भने तेस्रो लहरमा फेरि भिक्टिमाइज अर्थात् पीडित हुनुपर्ने सम्भावना प्रत्येक व्यक्तिको छ होइन। त्यसैले गर्दाखेरि हामीले यसमा नचुकौँ र सकेसम्म भ्याक्सिनको पहुँच पनि सरकारले छिटोभन्दा छिटो पुर्याओस्। तर कहिलेसम्म काम गर्छ यो पनि अनिश्चित छ। अझै पनि कम्पनीहरूले, उहाँहरू विक्रेता कम्पनीहरूले यति समयसम्म भन्नुहुन्छ एन्टिबडी, तैपनि एउटा सुखद सास फेर्न पाइएको छ। निश्चित भएर नबस्ने। फेरि एउटा कुरा आइराखेको छ अहिले, दोस्रो भ्याक्सिन दिइसकेपछि भेरोसिल ज्वरो लिएर अस्पताल आउने, फेरि कोरोना पोजिटिभ हुने, अस्पतालमा भर्ना हुने होइन। कतिपय व्यक्तिहरू भेटिएका छन् अहिले। त्यसैले गर्दाखेरि भ्याक्सिन पनि सम्पूर्ण उपचार होइन होइन। भ्याक्सिन पनि यो सोलुसन होइन। फेरि भ्याक्सिन लगाउँदैमा हामी चाहिँ अनुशासनको मापदण्ड पालना गरेनौँ, मास्क लगाएनौँ, सरसफाइ गरेनौँ भने पक्कै पनि फेरि समस्यामा पर्न सक्छौँ। एटलिस्ट विश्वास गरे अनुसार 2 हप्ता त लाग्छ एन्टिबडी बन्न होइन। प्रतिरक्षा प्रणालीको विकास हुन 2 हप्ता लाग्छ। त्यसभित्रमा पनि सतर्कता अपनाउनु पर्यो र फेरि 100% इफेक्टिभ पनि होइन होइन। 90% बचाएको छ समाजमा, 70% बचाएको कुरा आइराखेको छ 2टा डोज भ्याक्सिन दिएपछि। त्यसैले गर्दा सम्पूर्ण रूपमा सुरक्षित कोही पनि छैनौँ। तेस्रो लहर कुरा आइराखेको छ अहिले होइन। यो संसारमा नजान पनि सक्छ। संसारको इतिहासले स्पेनिस फ्लू हेरौँ, प्लेगको कुरा हेरौँ, वर्षौँसम्म चलेको थियो होइन। यो तेस्रो लहर कुरा आउँदैछ। संसारका कयौँ देशहरू, विकसित देशहरू हेरौँ त हामी, युरोप हेरौँ, अस्ट्रेलिया हेरौँ, तेस्रो पटक लकडाउनमा गइसके होइन। त्यसैले गर्दा यहाँ तेस्रो लहर त आउँदैछ, चौथो लहर पनि आउन सक्छ, पाँचौँको पनि निश्चित छैन। त्यसैले गर्दा सबैभन्दा राम्रो उपचार भनेको हामी आफैसँग छ होइन। घरमै सेल्फ लकडाउनको अवस्थामा बस्नु पर्यो, सामाजिक दूरी अनिवार्य रूपमा पालना गर्नु पर्यो, 1 मिटर होइन। ठुलो कुरा छैन यसमा, पैसा तिर्नुपर्ने छैन, मूल्य चुकाउनु पर्ने छैन, खालि अनुशासनको कुरा। यो बानी व्यवहारमा परिवर्तन ल्याउने यति मात्रै हो होइन। एकदम। डाक्टर साहब, अब जस्तो अहिले चाहिँ अब यहाँ आफू वरिष्ठ साथी रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि अब यहाँलाई हेरिरहनुभएका धेरैले त्यो सोध्न पनि चाहिरहनु भएको हुनसक्छ। कतिपय सङ्क्रमितहरू चाहिँ अहिलेको अवस्थामा अब कोभिड सकिसकेपछि पनि र त्यसभन्दा पछाडि पनि उहाँहरूलाई चाहिँ अलिकति श्वास प्रश्वासमा गाह्रो हुने, लामै समयसम्म कसैलाई त महिनौँ दिनसम्म पनि त्यसको समस्या रहिरह्यो। अब फेरि अब आउँदै गरेको त झनै छिटो फैलिन सक्ने खालको र झनै प्राणघातक अथवा त्यो अघिल्लो भन्दा पनि बढी जोखिमयुक्त हुन्छ भन्ने कुराहरू सुनिरहँदाखेरि अब त्यतिखेर सङ्क्रमित भएकाहरूले त्योभन्दा पछाडि चाहिँ हामीलाई अरू कुनै किसिमको अझै बढी थप हामी अरू रोगबाट पनि ग्रसित हुनुपर्ने अवस्था आउने हो कि भन्ने किसिमका प्रश्नहरू पनि उहाँहरूको मनमा उब्जिएको छ। डाक्टर साहब, अब के हुनसक्छ? अब यसमा राम्रो प्रश्न गर्नुभयो। धेरैलाई उब्जेको छ र कतिजना हाम्रो यहाँ सङ्क्रमित भइसकेर घर फर्केर स्वास्थ्य लाभ गरिराख्नुभएका व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ होला पक्कै पनि। यसमा चाहिँ कस्तो छ भने जो चाहिँ होम आइसोलेसनमा बस्नुभयो, लक्षणविहीन हुनुभयो
हैन र उहाँहरूलाई एन्टिबडी प्रडक्सन जति चाहिने मात्रामा शरीरमा प्रतिरक्षा प्रणाली विकास नभएको हुनसक्छ तसर्थ फेरि सङ्क्रमण भएर आइराख्नु भएको व्यक्तिहरू पनि उदाहरणहरू छन् हैन दोस्रो पटक झन् गाह्रो भएर आएको दोस्रो पटक PCR पोजिटिभ हुँदाखेरि र अर्को कुरा जो व्यक्तिहरू अस्पतालको शय्यामा उपचार गराउनु भयो अक्सिजनको सहायताले या आइसियुमै प्रवेश गरेर उपचार गराउनु पर्ने भयो या भेन्टिलेटरमैबाट सौभाग्यवश फर्केर आउनु भएको छ अनि यस्ता व्यक्तिहरूको फोक्सोमा पक्कै पनि त्यस बेलामा ठुल्ठुला दागहरू देखिएका थिए हैन न्युमोनियाका दागहरू र अहिले उहाँहरू पोस्ट कोभिड फाइब्रोटिक चेन्जेस फाइब्रोब्रोङ्काइटिस दागहरू निकै छन् उहाँको फोक्सोमा र कतिपय व्यक्तिहरूलाई त अझै पनि स्वास्थ्य लाभका निम्ति अक्सिजन लिइराख्नु परेको छ श्वास हुने खोकी लाग्ने छाती गारगार हुने चक्कर आउने शरीर शिथिल हुने बान्तावला जस्तो हुने टाउको दुख्ने र मुटु ढुकढुक हुने डर लाग्ने जस्तो मनोवैज्ञानिक त्रासहरू पनि छन् हैन किनभने कतिपय व्यक्तिहरू हामी कहाँ आउनुहुन्छ र उहाँले भन्नुहुन्छ मैले आँखा अगाडि कतिजना मरेको देखेको थिएँ हैन आइसियुमा हामीसँग 18 बेडको आइसियु छ ठुलो आइसियु छ कहीँ 20 बेडका 25 बेडका चलिराखेका छ त्यहाँ भेन्टिलेटरमा भएको आफ्नै वरिपरिका मृत्यु देख्नु भएको त्यसैले गर्दाखेरि मनोवैज्ञानिक त्रास पनि छ र यस्ता व्यक्तिहरू चाहिँ मा एन्टिबडीहरू त हुन्छ नै र उहाँहरू त घरमै हुनुहुन्छ र उहाँहरूले पनि धेरै कुराहरू अनभिज्ञ छ संसार चिकित्सा विज्ञान यसबारेमा विज्ञ र पोख्त कोही पनि छैन तसर्थ सङ्क्रमण हुँदैन भन्ने एउटा विश्वास गरिन्छ 2-3 महिना एन्टिबडी यथेष्ट मात्रा प्रतिरक्षा प्रणाली शरीरमा कायम रहन्छ भन्ने कुरा छ तर पनि कैयन जर्नलहरूले कैयन संसारका अनुसन्धानहरूले 3 हप्ता मात्रै पनि रहन सक्छ कि भन्ने कुरा गरेको छन् फेरि यो भाइरसको एउटा प्रकृति के छ भने यसले स्वरूप परिवर्तन गरेर आइराख्छ इन्फ्लुएन्जा भाइरस होस् चाहे राइनो एडिनो भाइरसहरू हैन यसले ठुलो रूपमा परिवर्तन गर्यो भने त यो भ्याक्सिनले पनि काम नगर्न सक्छ फेरि ती व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् तसर्थ ढुक्क चाहिँ नहुने तर पनि सम्भावना उहाँहरूलाई फेरि पनि सङ्क्रमण भएर गम्भीर हुने समस्या चाहिँ सम्भावना चाहिँ एकदमै कम हुन्छ तर उहाँहरूको फोक्सोमा दाग भएको कारणले गर्दाखेरि उहाँहरू सतर्क रहनुपर्छ सचेत रहनुपर्छ सुरक्षित रहनुपर्छ किनभने उहाँहरूको फोक्सो कमजोर भइसकेको छ क्षमता घटेको छ केही समय लाग्छ कति लाग्छ अझै पनि थाहा छैन 6 हप्ता 6 महिना हैन उहाँहरूको 1 वर्ष 2 वर्ष फोक्सो सम्पूर्ण रूपमा स्वस्थ हुनलाई र त्यस्ता दागहरूमा कुनै पनि किसिमले हामीले अपर्चुनिस्टिक इन्फेक्सन भन्छौँ हैन अवसरवादी सङ्क्रमण हुनसक्छ ब्याक्टेरिया हुनसक्छ स्ट्रेप्टोकोकस न्युमोनिया एच इन्फ्लुएन्जा हेमोफिलस इन्फ्लुएन्जा त्यस्तै गरेर भाइरसेसहरू विभिन्न खालका सेकेन्डरी अरू भाइरसेसहरू ढुसीहरू सङ्क्रमण हुनसक्छ फोक्सो कमजोर भएकोमा त्यस्तो बेलामा त्यस्ता व्यक्तिहरू आएकै पनि छन् हाम्रो अस्पतालमा र पोस्ट कोभिड इन्फेक्सन भएकाहरू घरमा स्वास्थ्य लाभ अक्सिजनमा गरिराखेकाहरू र अस्पताललाई चाहिँ के छ भने त्यो सिरियस भएर आउनुभयो स्वस्थ महसुस नगरेको कारणले म अझै पनि बिरामी नै छु कि अथवा कोभिडकै सङ्क्रमण बाँकी छ कि नेगेटिभ रिपोर्ट त्यो त नेगेटिभ रिपोर्ट आइसक्यो 2-3 हप्ता पछि निस्क्रिय भइसक्यो उहाँहरूलाई कोभिडको समस्या छैन तर जस्तो भूकम्प आयो 72 सालमा त्यसका अवशेषहरू अझै पनि बाँकी छन् देख्न पाइन्छ नि त्यस्तै गरेर त्यो एउटा किसिमको भूकम्प थियो हलचल गर्यो र उहाँहरूको फोक्सोमा त्यो दागहरू अझै बाँकी छन् र उहाँहरू ढुक्क हुने कि कोरोना भाइरसकै फेरि लागेर चाहिँ तुरन्त मृत्यु हुन चाहिँ हुँदैन तर अवसरवादी सङ्क्रमणहरूले गर्दा अस्पतालमा भर्ना हुनु परेर फेरि आइसियु गएर चाहिँ समस्या चाहिँ हुनसक्छ भनेर सचेत चाहिँ रहनुपर्छ हस् डाक्टर साहब यो महत्त्वपूर्ण समयको लागि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद न्युज 24 को स्टुडियोमा आएर जनचेतनाका निम्ति केही शब्द बोल्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द हामीसँग हाम्रो स्टुडियोमा आज वरिष्ठ छाती रोग विशेषज्ञ एवं त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका सहप्राध्यापक डाक्टर निरज बम हुनुहुन्थ्यो त्यसै गरी मन्त्रालयको तर्फबाट हामीलाई थप जानकारी दिनको लागि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी पनि जोडिनु भएको थियो यो सँगै आजको लागि कार्यक्रमको समय सकिएको छ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते